आमा तपाईँले ऋण छ मेरो भन्नुभएको थियो, छोरीले पठाइदिनु भएको छ तपाईँलाई, बोरामा खानेर लगेर गन्दगी बनाएर फालिदिन्छु पनि भनेको छ मलाई। मेरो लग्ने बितेको एक महिनापछि यहाँ ल्याएर मलाई राख्दाखेरिमा के गरे सिमल चौरबाट उठाएर रन्डी राने ल्याएर यहाँ उठेको मैले बोरामा हालेर लगेर गन्दगी तपाईँको मुखबाट खर्च हालिदिन्छु मलाई भन्ने रुने होइन नरुनु यो भिडियो सबैजना सहयोगी मनसम्म पुर्याइदिनु हुनका लागि म तपाईँ हेर्ने दर्शकलाई आग्रह गर्छु। सर म ढुक्क भऊ, आमाले नागरिकता पाउनुहुन्छ। मेरो साथी टिभी हरपलको सहयात्री। दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म विगत केही दिनदेखिबाट सारा आमालाई फलो गरिरहेको छु, मकै पोल्ने आमा। मैले तपाईँलाई अस्ति पनि भिडियो प्रस्तुत गरेँ, झनअस्ति लगायत हिजो पनि मैले तिनवटा भिडियो लगातार प्रस्तुत गरिरहेको छु। आमालाई सहयोग आउने क्रम जारी रहेको छ। आमाले भन्नुभयो मेरो नागरिकता छैन बाबु भन्नुभयो। मैले त्यसै अनुसार यहाँका प्रतिनिधिहरू वडा अध्यक्ष लगायत वडा सदस्यहरूसँग पनि कुरा गरेँ, उहाँहरूले पनि एकदमै राम्रो रेस्पोन्स गर्नुभयो। उहाँहरूको रेस्पोन्सले मैले उहाँहरूलाई पनि बोलाएको छु र आमाले 10,000 रुपियाँ मेरो ऋण छ बाबु भन्नुभएको थियो, त्यो ऋण तिर्न चाहन्छु मर्नुभन्दा अगाडि। एकदमै मन छोएको थियो त्यो शब्दले। त्यही शब्दलाई मैले जस्ताको तस्तै टिपेर इन्टरनेटमा राखेँ। इन्टरनेटबाट एकजना साइप्रसबाट सुनिसा श्रेष्ठ सिन्धुपाल्चोक घर भएर साइप्रसमा काम गर्नुहुन्छ, उहाँले मलाई बेलुका नै करिब 3:30 बजे रातिको समयमा उहाँले मैले आमाका लागि 10,000 रुपियाँ हालिदिन्छु भनेर भन्नुभयो। अनि उहाँले मलाई नगद 10,979 रुपियाँ पठाउनु भएको थियो। 20 रुपियाँ मैले थपेर त्यसमा 11,000 रुपियाँ आमा सामु ल्याएको छु। वडा अध्यक्ष हुनुहुन्छ, सँगै वडा सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई नागरिकताको बारेमा कसरी आमाको नागरिकता बनाउन पहल गर्न सकिन्छ त्यससँग बुझ्नेछौँ र यो पैसा पनि आज आमालाई हस्तान्तरण गर्नेछौँ। म एकचोटि सबैजना हाम्रो जनप्रतिनिधिहरूसँग कुरा गर्न चाहन्छु, कसरी आमाको नागरिकता बनाउन पहल गर्न सकिन्छ। वडा अध्यक्ष हुनुहुन्छ रामचन्द्र बराल सर। सर नमस्कार। नमस्कार। सन्चै भिडियो हेर्नुभयो तपाईँ? भिडियो मैले राम्रोसँग हेर्न पाइनँ, अहिले म सोझै भेट्छु भनेर म यहाँ यो स्थलमै आइपुगेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद सर। मेरो एउटा सानो रिक्वेस्टमा आमाले यस्तो गर्नुहुन्छ, आमाको नागरिकता छैन पहल गर्नु मिल्छ भन्ने बित्तिकै तपाईँले एकदमै राम्रोसँग रेस्पोन्स गरिदिनु भयो, धेरै धेरै धन्यवाद सर। हजुर, मैले हजुरले बेलुका मलाई फोन गरिसकेपछि मैले यहाँको सामाजिक अभियन्ता गणेश श्रेष्ठजीलाई यहाँ सोधेँ, त्यहाँ कस्तो आमा त्यहाँ बस्नुहुन्छ अरे, म त त्यहाँ ओहोरदोहोर गरेको मैले त्यति ख्याल गरेर हिँड्छु, कस्तो हुनुहुन्छ, के छ स्थिति, उहाँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर मैले हिजो सोधेँ। सोधिसकेपछि उहाँले यस्तो सानो एउटा कोठामा यसो भाडा तिर्ने गरेर सामान्य किसिमले बस्नुभएको छ। उहाँ आएको 7-8 वर्ष भयो यो ठाउँमा हामीले देखेको, तर उहाँको चाहिँ परिवार यताउता उहाँ कोही भेटेको हामीले पाएका छैनौँ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि त्यही खबर सुनेर हामी अहिले यहीँ स्थलमै कस्तो रहेछ के रहेछ भनेर हामी यहीँ आइपुगेको छ। सबै 5 जना जनप्रतिनिधिहरू हुनुहुन्छ हामीसँग। सर र म नाम लिन्छु एकपटक, किशोर बराल सर पनि हुनुहुन्छ हामीसँग। सर नमस्कार। नमस्कार। आमाको नागरिकता पहलमा चाहिँ कसो गर्न सकिन्छ? नागरिकता पहलमा आमाको छोराछोरीहरू चाहिँ छन् भन्ने कुरा चाहिँ आमाले भन्नुभयो होइन। अब छोराछोरी छन् भनिसकेपछि अब उनीहरूले नागरिकता पाएका छन् कि छैनन्, अब त्यो प्रक्रिया चाहिँ के रहेछ हामी बुझ्नुपर्छ। पहिला उहाँको छोराछोरीसँग कन्ट्याक्ट गर्ने कोसिस गर्छौँ, यदि उहाँहरू चाहिँ कन्ट्याक्टमा नै आउनु भएन भने अनि त्यसपछि फर्दर प्रोसेस लगाउँछौँ। जहाँसम्म लाग्छ अब छोराछोरीको नम्बर भएपछि हामी उहाँहरूलाई जसै पत्ता लगाउँछौँ र अब केही दिनमा अब यो दसैँ तिहारको बिदा छ, यसले गर्दा केही समस्या हुनसक्छ, नत्र भने केही दिनमा चाहिँ हामी उहाँको हातमा नागरिकता प्रदान गरेर उहाँले जुन सामाजिक सुरक्षा बापत पाउने भत्ता छ त्यसको बाटोलाई चाहिँ हामी प्रशस्त गर्छौँ। आमालाई धेरैजनाले बाटोमा देख्नुभयो, सायद सहयोगका लागि पहल कसैले पनि गर्नु भएन होला। आमा अस्ति म आउँदै आउने बित्तिकै पनि आमालाई सोधेँ, आमा एकदमै निराश भएर सायद रुनै सक्नु बोल्नै सक्नु भएन, रुन लाउनु भइसकेको थियो। अनि पछि आमाको कुरा बुझ्दै जाँदा हिजो ठ्याक्कै मसँग हाम्रो सुकमाया नेपालीज्यू पनि आउनुभयो यहीँ, अनि उहाँसँगै म यहाँनिर कुरा गरिरहेको थिएँ। उहाँको पहलबाट पनि सायद तपाईँहरू आउनुभयो जस्तो लाग्यो मलाई चाहिँ। धेरैजना
ले आमालाई सहयोग गर्न खोजिरहनु भएको छ। आमाको यो अन्तिम अवस्थासम्म लगभग यो 82 वर्षको उमेर सायद यो धुवा खाने उमेर होइन होला जहाँसम्म मलाई लाग्छ। यो एकजना शुभचिन्तक आमालाई एकदमै धेरै हेर्नुभयो, म रुएँ पनि भन्नुभएछ। सुनिसा श्रेष्ठ सिन्धुपाल्चोकदेखिबाट अहिले साइप्रसमा रोजगारीको सिलसिलामा हुनुहुन्छ। 11,000 रुपियाँ उहाँले 10,979 रुपियाँ पठाउनु भएको थियो, त्यसमा 20 रुपियाँ मैले थपेर यसलाई 11,000 बनाएर यो म वडाध्यक्षको हातबाट आमालाई दिन चाहन्छु। सर आमालाई दिनुहोला। आमा आमा तपाईँले ऋण छ मेरो भन्नुभएको थियो, छोरीले पठाइदिनु भएको छ तपाईँलाई। आमा एकदमै भावुक हुनुभयो, नरुनुहोस् आमा, धेरैजनाले तपाईँलाई नरुनुहोस्, तपाईँ नरुनुहोस् आमा, तपाईँको आँसु हामी पुछ्छौँ, तपाईँको छोराछोरीले नहेरे नि। आमाले अस्ति मसँग म 2 दिन बिरामी भएर हस्पिटल बसेँ, बोल्नै सकिरहेको छैन धुवामा, आमाले कसरी काम गर्नुहुन्छ एकदमै यो कठिन, हुन त पेट पाल्नका लागि पनि आमाले यो गरिरहनु भएको छ। नरुनुहोस् आमा, तपाईँका लागि धेरै ठाउँबाट धेरैजनाले सहयोगको म सहयोग गर्छु भनिरहनु भएको छ, सायद यो मकै अब तपाईँले बेच्नु पर्दैन कि। नरुनु के आमा, रुनी होइन, अब के अन्त आउला नि, हामीले बोलाउँछौँ, छोरा भयो नि छोरी भयो नि बोलाउँछौँ होइन, बोलाएर अनि ऊ गरौँला नि त सबै। बोलाउनु पर्दैन, मलाई यति पुरा छ, तपाईँको नागरिकको लागि मात्रै हामी बोलाउँछौँ, अरू नागरिकको लागि मात्रै तपाईँलाई भत्ता मिलाउनु मलाई बोरामा खाँदै लगेर गण्डकी बोलाएर फालिदिन्छु पनि भनेको छ मलाई। मेरो लोग नै बितेको 1 महिनापछि यहाँ ल्याएर मलाई राख्दाखेरिमा के गर्यो सिमल चौरबाट उठाएर रन्डिरहे ल्याएर यहाँ उठेको बोरामा हालेर लगेर त गण्डकी सी तपाईँको मुखबाट फर्च हालिदिन्छु मलाई भनेको छ। रुनी होइन, नरुनु जिल्ला प्रशासन हामी जान्छौँ, उहाँहरूको उहाँको स्थितिको बारेमा हामी सिडिओ साहबलाई बताउँछौँ। उहाँको छोरा रहेछ भने अथवा उहाँले नागरिकता निकालिसकेको रहेछ भने हामी त्यही मार्फत उहाँलाई चाहिँ झिकाउने प्रयत्न गर्छौँ, अथवा हामी यहीँ धेरै वर्ष यहीँ बसेको हुनाले सरदिन मुजुल्का गरेर हरेक चिज गरेर हामी सिफारिस गरेर हामी आफै सिडिओ कार्यालय गएर यसलाई चाहिँ प्रयत्न चाहिँ हामी गर्छौँ। सर म ढुक्क भाउँ, आमाले नागरिकता पाउनुहुन्छ? अब म अहिले यसै अब हाम्रो पनि कानुनका धेरै चाहिँ अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई फुकाउन पनि पर्यो होइन। अब हामीले जहाँसम्म हामीले कानुनले मिलेसम्म उहाँको नागरिकता हामी दिलाउन तपाईँले यति प्रचार गरिदिनु भयो र हामीलाई यति चाहिँ यो जानकारी गराइदिनु यहाँलाई धन्यवाद दिँदै उहाँहरूको नागरिकताको निकाल्नको लागि हामी सकभर हाम्रो बलबुटाले भ्याएसम्म हामी प्रयास गर्छौँ। हस् सर धन्यवाद, तपाईँकै हातबाट यसरी नै सहयोग दिए जसरी नै मैले नागरिकता दिएको देख्न पाऊँ, एकदमै धेरै प्रतिबद्धता पहल गरिदिनु होला सर। अनि त्यसमा म एकदम 100% अब उहाँको लागि चाहिँ म निकै प्रयत्न गर्छु। उहाँ जस्तै आमा एकजना हुनुहुन्थ्यो, उहाँको चाहिँ श्रीमान हुनुहुन्थ्यो, उहाँको नागरिकता उहाँ पनि 70, 75, 80 वर्षकै हुनुहुन्थ्यो, उहाँहरूको श्रीमानको नागरिकता भएको हुनाले हामीलाई सजिलो भयो, तर उहाँको अहिले यहाँ कोही पनि नदेखेको हुनाले हामीलाई केही अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरूलाई पनि कसरी फुकाउन सकिन्छ, हामी हाम्रो कुन तरिकाबाट दिन सकिन्छ त्यसमा चाहिँ हामी प्रयत्न गर्छौँ। हस् सर तपाईँहरूको टिम सबैजनालाई धेरै धेरै धन्यवाद, हामी यो 7 नम्बर वडा एकदमै राम्रो रहेछ भनेर फेरि पनि प्रचार गर्न पाऊँ, धेरै धेरै धन्यवाद सर। हस् तपाईँलाई पनि हामीलाई यसरी चाहिँ जानकारी गराइदिएर हामीलाई पनि एउटा बाटो खोलिदिनु भएकोमा त्यहाँ हजुरको यो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद साहबको तर्फबाट। हस् म आमासँग कुरा गर्न चाहन्छु। आमा तपाईँलाई यो पैसा पठाउने छोरीले मलाई आशीर्वाद दिनुहोस् आमा भनेर भन्नुभएको छ। धन्यवाद होस् त्यसलाई, जहाँ गए पनि तिमीलाई राम्रो होस्, सुविस्ता होस्, कतै हिँड्दाखेरि पनि ठेस नलागोस्, नुहाएको ठाउँमा पनि कपालको केस नझरो, एकदम महात्मा धन्यवाद, उहाँले धन्यवाद दिनुहुन्छ, परमेश्वरले उहाँले आशिक दिनुहुन्छ। अब यो तपाईँले हस्पिटलमा तिर्नु छ भन्नुभएको थियो नि, हजुर तिर्नु छ भन्नुभएको थियो नि, हजुर त्यो पैसा तिर्नुहोस्, अनि हिजो तपाईँलाई दिएको भाडा तिर्नु भयो? अब आएको छैन, बुझाउनु पर्छ आएको छैन। तपाईँसँग पैसा सुरक्षित हुन्छ कि हुँदैन आमा? एउटालाई जिम्मा लगाइदिनु पाए सबैजना ढुक्क हुनुहुन्थ्यो,
हुन्थ्यो कि तपाईँको घरमा ढोका पनि छैन, त्यो के भन्छ अरे फ्लेक्स होर्डिङ बोर्डको फ्लेक्सले तपाईँले ढोका बनाउनु भएको छ, हराउन त हराउँदैन नि? हराउँदैन, हराउन त हजुर हराउँदैन, तर घरबेटीलाई दिए पनि उनले राखिदिन्छन् सुरक्षाबाट। घरबेटी त एकदम राम्रो छन् कि, घरबेटी मेरो राम्रो छन्। अहिलेसम्म बिमारी भयो भने उनीहरूले पानी पकाएर दिन्छन्, उनीहरूले यति भात खा भनेर दिन्छन्। उनीहरूले नगरे म मरिसक्थेँ बाबु अस्ति। कोही पनि आएनन् के, कोही पनि आएनन्, को आउँछ मेरो? निभेको आगो, बलेको आगो सबैले ताप्छ बाबु, निभेको आगो कसैले नि ताप्दैन हेर्नु। बलेको आगो तातो आउँछ भन्छ सबैले ताप्दछ, त्यो निभेको आगो झ्याप्पै निभिसकेछ, कसले हेर्छ? अहिले चार बजेतिर एकजना तपाईँलाई दसैँको म रासन भरिदिन्छु आमालाई, योपालि दसैँको आमाको दसैँ योपालि अरू दसैँ जस्तो नहोस् भनेर एकजना आउँदै हुनुहुन्छ सहयोगी। त्यसै गरी तपाईँलाई ग्यास चुलो म एकजनाले किनिदिन्छु भन्नुभएको छ होइन, भोलि पनि एकजनाले पैसा पठाउँदै हुनुहुन्छ, एकजनाले पैसा पठाइदिनु भएको थियो, म ब्याङ्कमा गएको, यता वडाध्यक्षले फोन गरेर म यहाँ आउनको लागि भनेर म त्यो ब्याङ्कको लाइन छोडेँ, तपाईँलाई त्यो पैसा पनि मैले ल्याएर दिन्छु, दुई चार हजार गरेर आमाको एकदमै राम्रो बस्ने व्यवस्था हामी गर्छौँ आमा है। ल बाबु धन्यवाद तपाईँहरूलाई, मेन कुरा यति चाहियो, पानी नछुने होइन, राम्रो कोठा एउटा चाहियो, अनि एउटा तपाईँले कहिले भन्नु भएन नागरिकताको पहल गरिदिनु पऱ्यो भनेर। मैले भनेको कतिचोटि भनेको, अब यतातिरको मान्छेले केही सुनेनन् के अरे, नसुन्दाखेरिमा हामीले सक्दैनौँ भनेर भने के अरे नमान्ने, अनिखेरि मैले चुप लगाएँ कि यो पैसा जतन गरेर राख्नुहोस्, आजै गएर चर्चमा गएर तिर्नुहोस् है, अब दसैँको बेलामा आमाको घर भर्ने हो है आमा। हजुर हस् धन्यवाद आमा, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै आशीष पाउनु होला तपाईँहरूले, परमेश्वरले आशीष दिनु होला। त्यसै यहाँ हाम्रो आमा तपाईँको घरमा भाँडा पनि छैन, केही पनि छैन, पकाउने भाँडाहरू मैले केही देखेको छैन। यहाँ हाम्रो किशोर सरले तपाईँलाई 1000 रुपियाँ दिनुहुन्छ, म सकेसम्म थाल कचौरा के पाउँछ म अहिले भर्खर ल्याएर तपाईँलाई त्यो पैसा दिन्छु, त्यो भाँडा दिन्छु, सरले हस्तान्तरण गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद सरलाई पनि, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। मैले एउटा सानो पहल मात्रै गरेको थिएँ, आमालाई बाटोमा हिँड्दा देखेँ, अनि आमा के गर्नुभएको छ यसरी आँखा दुख्दैन भनेर आमालाई भनिरहँदा आमा एकदम भावुक हुनुभयो, अनि मैले थोरै भिडियो बनाउन चाहेँ, अनि भिडियो बनाएर इन्टरनेटमा हालेको, सायद सामाजिक सञ्जालको सदुपयोग हुनसक्छ, धेरैजना संसारभरि यो भिडियो छरियो। अहिले आमालाई थोरै धेरै जति हुन्छ सहयोग आइरहेको छ, तपाईँ सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै सायद आमाका अन्य सहयोगहरू पनि यसरी नै अपडेट गर्न पाऊँ। दुःखी आमालाई सहयोग गर्नुभयो भने, सायद हिजो पनि मैले एउटा सानो नानीलाई ल्याएर उहाँले सपिङ गर्न राखेको पैसा आमालाई सहयोग गर्नुभयो 3500 रुपियाँ, आज 11000 रुपियाँ आमाले पाउनुभयो, 12000 रुपियाँ। यसरी नै सहयोग दिनुहुँ आमालाई, आइरहोस् हाम्रो कामना। धेरै धेरै धन्यवाद यो भिडियो सबैजना सहयोगी मनसम्म पुर्याइदिनु हुनका लागि, म तपाईँ हेर्ने दर्शकलाई आग्रह गर्छु।